पहिला चाहिँ म मेरो मनको कुराहरू हुन्थ्यो नि, मैले पोख्न नसकेको कुराहरू मैले भिडियोमा मजासित पोखेँ अनि अहिले पनि पोख्छु, तर बुझ्दिनुहुन्न जस्तो मजाकमा लिदिनुहुन्छ जस्तो लाग्छ त्यही भएर। हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई न्यू ब्लग। है हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु, ठिकै नै छु भनौँ न, मेरो प्यारो प्यारो आफन्तहरू। अनि त्यसपछि मेरो चाहिँ अनि यो मेरो चाहिँ यो यहाँको यो पट्टी छ नि सेतोपट्टि, अनि त्यो चाहिँ निकालिसक्यो, अनि एक हप्तामा निकाल्दा हुन्छ भनेको थियो, अनि एक हप्ता भयो, अनि त्यसपछि मैले त्यो पट्टी निकालेँ, तर टाँगा चाहिँ निकालेको छैन, यहीँ छ टाँगा, हजुरहरू देख्छ हुन्छ। अनि म चाहिँ उता गाउँ गएको थिएँ, घर गएको थिएँ, अनि त्यसपछि घरदेखि पनि आइसकेँ, घरमा आएर पनि पसलमा गएर काम गर्न थालिसकेँ, अनि अहिले पनि यहाँ तल घरमा छु, मेरो यो सानो घर छ नि, तलको तल घरमा छु, अनि पानी पनि पऱ्यो, 7:30 भइसक्यो, पानी पऱ्यो, दोकान जानु पर्नेछ अब त्यही भएर, अनि त्यसपछि हजुरहरूसित बोलाउँ भनेर, अनि हजुरहरूलाई देखाउँ भनेर, अनि त्यसपछि आज तिज पनि आउन लागिहाल्यो, अनि त्यसपछि तिजमा त्यसपछि मम्मीलाई मैले आउनु यहीँ भनेको, अनि त्यसपछि मम्मीले चाहिँ अनि त्यहाँ हल्का समस्या नै भएको रहेछ क्या, अनि त्यहाँ मम्मीलाई हल्का झ्याउनै भएको रहेछ यहाँदेखि गएपछि, अनि त्यसपछि अब मलाई हजुरहरूलाई भन्न पनि अप्ठ्यारो लागिरह। अनि यो कपाल के, यो मैले कपाल चाहिँ काटेँ होइन है, यो कपाल काटेँ होइन मेरो, त्यही पहिलेकै कपाल हो, तर मैले यसलाई काटेको जस्तो देखिने भएको छ, काटेको जस्तो देखाएको छ, अनि त्यसपछि मैले यस्तो यसलाई फर्काएर गराएँ, त्यसपछि बाहिर देख्न सक्नुहुन्छ हजुरहरू, जङ्गल ओभरै भइसक्यो, लास्ट जङ्गल छ हजुरहरू देख्न सक्नुहुन्छ, कस्तो भएको जङ्गलले, ओहो यहाँ पनि कस्तो भएको जङ्गल नै, ओभरै भइसक्यो जङ्गल त, लास्टै खतरा भइसक्यो यहाँको, देख्न सक्नुहुन्छ ओभरै जङ्गल भइसक्यो, अनि त्यही 7:30 भइसक्यो, अनि यो छाता लिएर आएको थिएँ मैले माथिदेखि, अनि जानु पऱ्यो पसलतिर भनेको मैले, अनि मजाले यहाँ किन बसिदिन्छु भनेपछि म यहाँ लामो बेर किन बस्छु भनेको थिएँ, अनि यो छ नि, तर यो टाँकाले गर्दा के, यो टाँका कस्तो भयो भने चाहिँ यहाँ ट्याक्क परेलाको छेउमा सर्लक्क टाँका लाग्यो होइन, अनि यो टाँका लाग्यो सर्लक्क परेला जस्तो देखाएको, कस्तो दामी लागिरहेको मलाई आफैलाई हेर्दाखेरि, होइन सर्लक्क यस्तो परेला जस्तो भइरहेको, यत्तिकै लामो दुइटा भइदिएर बबाल हेर्छौँ भइजान्थ्यो होला होइन, टक्क कस्तो भइदिएको क्या, सर्लक्क लामो ढुङ्गा छ क्या, यस्तो मिरसम्मको यही बराबर लगाउ भनौँ न, यताको छोटो छ परेला त्यो, अनि त्यसपछि यो डेक बजाइदिन्छु क्या मैले, अनि मजाले गीत सुने, अनि त्यसपछि मजाले गीत बजाएपछि त अनि धुम्म परेको साउन्ड आउँछ नि त, यहाँ होचो छ, यहाँ कोठा गुमुक्क छ, दामी साउन्ड आउँछ नि, मजाले गीत सुन्नु पर्छ, त्यो टाइपले गर्दाखेरि पनि म यहाँ बस्नु धेरै मन लाग्छ, त्यही हो धेरै पछि मैले भ्लग गराएँ भनौँ न, धेरै पछि भन्दा पनि धेरै पछि भ्लग गराए जस्तो लागिरहेको छ मलाई, कस्तो बन्न पनि अर्कै लागिरहेको छ, समस्याको कुरो चाहिँ मैले के थियो भने चाहिँ मम्मीले फोन गर्नुभएको थियो, अनि मम्मीले भनौँ न अब मम्मीलाई हल्का त्यस्तै नराम्रो नै रहेछ क्या, अनि नराम्रै रहेछ, अनि नराम्रै गर्नुभएको रहेछ त्यहाँको बुवाले, अनि त्यसपछि त्यही भएर तनाव भइरहेको छ मलाई, नबोलिदिने अरे, अनि त्यसपछि खाना पनि नखाइदिने अरे, बोल्दै बोल्दा वास्तै नै छैन भन्ने कुरा गर्नु थियो, अनि त्यसपछि मलाई लास्टै तनाव भइरहेको छ, अनि हजुरहरू जस्तो नि बोलाउँ भनेर मैले मम्मीलाई बोलाएको छु यतै, अनि आउनु भनेको छु के अरे तिजमा, आज आउनु भनेको के गर्नुहुन्छ, अनि तिजपछि आउँछु भन्दै हुनुहुन्थ्यो, कस्तो कस्तो केही छैन भनेर भन्नुभएको थियो, त्यही भएर तनाव भइसक्यो, अनि त्यसपछि त्यति हो अहिलेलाई, यति नै राखौँ कुरा, पछि बिस्तारै गरौँला, जान्छु म पसलतिर भनेर सोचिरहेको छु, अनि त्यसपछि हजुरहरूलाई देखाउँछु भनेर पानी पनि परिरहेको छ, कस्तो भने आज मैले त पहिलाकै कस्तो पहिला कस्तो ऊ लाग्छ कि, पहिला चाहिँ म मेरो मनको कुराहरू हुन्थ्यो नि, मैले पोख्न नसकेको कुराहरू मैले भिडियोमा मजासित पोखेँ, अनि अहिले पनि पोख्छु, तर बुझ्दिनुहुन्न जस्तो मजाकमा लिदिनुहुन्छ जस्तो लाग्छ, त्यही भएर आज हल्का अर्कै लाग्छ, ठिकै छ जानु पऱ्यो, अनि म अब यो डिक्सिक बन्द गर्नु पऱ्यो, अनि जान्छु म, बिहानै उठाइदिनुहुन्छ यार, म चाहिँ यहीँ भुइँमा सुत्छु, यहाँ खाड थियो, अनि खाडलाई चाहिँ यहाँ बाहिर राखेको छ एक दुई दिन, यहीँ सुत्छु अनि अब भुइँमा, यहीँ सुत्नुपर्छ क्या अनि अब है, सुत्नु पऱ्यो अब, यही खाटो यसलाई भित्र लग्ने हो भोलि, अनि आज त 13 गते है, अनि तिजको दिन हेर्नुभयो होला भिडियो, त्यहाँबाट डाइको पसलमा आइसक्यो, हजुरहरू देख्न सक्नुहुन्छ पसलको एरिया, अनि त्यसपछि अब मैले चाहिँ यसलाई टाइपको बन्द गर्छु छाता, अनि मामा चाहिँ हुनुहुँदो रहेछ, हुनुहुन्छ हुनुहुन्न, यहाँ चाहिँ मामा हुँदो रहेछ, त्यही भएर मलाई हल्का सजिलो हुन्छ क्या, हजुर खै मामालाई देखाएको छैन अहिले, ला यहीँ हुनुहुँदो रहेछ, यस्तै हुनुहुन्छ, सार्दै हुनुहुन्छ, बिहानै आउनुभएको छ, कति बजी हिँडेर आउनुभयो, 4:30 म चाहिँ कति बजी आयो भने चाहिँ 7:30 भयो जस्तो लागिरहेको छ मलाई, अनि यत्तिकै ऐना हेर्नु होला, तर राज त एउटा कुरा याद गर्नुभयो किन, यो मेरो परिलाखा त सर्लक्क हेर्न कस्तो लामो देखिया छ है,
यसो झ्याप्प हेऱ्यो नि टाढादेखि हेऱ्यो भने ट्याक्क परेला कस्तो राम्रो घुमेको जस्तो देखिन्छ क्या. त्यो चाहिँ मलाई मन परिरहेको अनि त्यही भएर मैले ऐना हेरिरहेको छु कि. अनि पानी पनि उभर धेरै सिमसिम सिमसिम पानी परिरह अनि यहाँ ठुलो पानी पऱ्यो नि यहाँदेखि भल आउँछ क्या, दामीसित भल आइदिन्छ. त्यही अब चाहिँ म काम गर्छु. सिद्ध बदन भा प्रेम गीत थ्रीको बदन भा प्रेम गीत थ्रीको गीत बदन भा अनि काम गर्थ्यो. अनि यहाँ चाहिँ यही घर अगाडिको एउटाको सर्ट सिलाउँथ्यो अनि सिलाउँछ त्यसरी अरू यस्तै हो पसलमा अनि भेट्छु हजुर. जस्तो तल गीत सुन्न मन लाग्छ है तल गएपछि अनि तल गएँ गीत त्यो डेक लगाएको छु त मैले उपर त्यो लाग्छु अनि गीत हुन्छ मलाई. तल जाने बित्तिकै पहिला सुरुमा त्यो ब्लुटुथ कनेक्ट गरेर गीत बजाएर बल्ल एकछिन बस्ने अनि एकछिन बस्छु अनि त्यसपछि अनि त्यही गीतमा नाच्छु हल्का फिजिकल जस्तो पनि भइहाल्छ अनि आफ्नो एउटा डान्सको पनि हल्का अगाडि बढ्छ नि त. त्यो गरिरहेको छु त्यो डेक लगेबाट भाइ चाहिँ त्योभन्दा अगाडि त गर्थेन. गयो के काम हो कपडा सपडा चेन्ज गर्ने आउने अनि उफा त्यो एउटा त्यो लगेर चाहिँ हल्की ठिक भयो अनि त्यो काम गर्न लाग्नु परिसक्यो. अनि अहिले चाहिँ यहाँ भाइ आ रहेछ हजुर. यसलाई कहाँ हान्नु पऱ्यो कि यसलाई लतकमा हान्नु पऱ्यो अब बेस्ट मरे भन्ने कुरा. जुगर जुगर ज्ञानी यसलाई यता भित्र यता यताभित्र यता बाहिर जाने होइन त चकचक गर्ने होइन हिँड बस्ने यताभित्र सिरा गोलु बस्ने ठाउँमा यता यहाँ यता लिएर आउनु त्यसलाई ल्याउनु यहाँ ल्याउनु त्यसलाई यहाँ ल्याउनु त्यसलाई यहाँ ल्याउनु यहाँ राखिदिनु त ल यहाँ बसाल्दिनु ल बसाल्दिनु सर्ट किच्ने होइन बस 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 खुट्टा यता उता सियोले गोपिन्छ है फेरि सियोले गोपिन्छ है फेरि त्यहाँ गेडी खुट्टा यस्तो गर न त्यहाँ उता हुन्छ यस्तो गर न खुट्टा यो खुट्टा क्या यता सियो छ क्या यहाँ हेर न यहाँ ट्याक्कै घरमा आइसक्यो हजुरहरू खाना खानदेखि आइसक्यो हजुरहरू देख्न सक्नुहुन्छ. अनि त्यसपछि कन्टेनरहरू खास केही छैन अनि यत्तिकै बसिरहेको छु पसलमा. पसलमा जाने काम गर्ने त्यही नै छ. अनि आज चाहिँ दर खाने दिन रहेछ तिजको अघिल्लो दिन. अनि दर सर आज हुन्न हुन्छ कि हुन्न भन्ने कुरा हो. आमा आइजु कहिले हो दर खाने यहाँ भोलि आज बेलुकी खाने भोलि खाने हो भोलि हाम्रो फेरि तिजको दिनमा मामाको बर्थडे पनि छ अनि त्यही दिन भन्ने कुरा गरेर सुन्थेँ मैले. अनि आज के पो हुन्छ अनि खाना खाना हामी घर छाता ओढेर आएर घन्टी बजाउनु डराउँछ क्या भाइ. अनि बाजे चाहिँ सुत्नु भएको छ बसिरहनु भएको छ भित्र. अनि त्यसपछि को यो यो यिनी त खट्का खतरा छ नि अरे नि मान्छे. अनि त्यही अनि एउटा खुसीको खबर सुनियो अनि हाम्रो चाहिँ यता पवन दाईले फोन गर्नु भएको रहेछ ढक्क भएर बधाई छ हजुरलाई दुइटा छोरी हुने बहिनी मेरो बधाई छ पवन दाईलाई. यहाँ के भइरहेको छ अहिले झुन्नेको होइन त भरे यहाँ किन झुन्ने त्यहाँ माथि नै रहेछ झुन्निन्छस् यता हेर त हान्छु अनि थाहा हुने रहेछ के भइरहेको थियो अब झुन्निस् भने ल त खान्छस् यता अब ए लोटिस अब झुन्निस् भने फेरि खान्छस् ल छाताबाट भाइ. त्यही अनि खानासाना खानु पर्ला अनि खानासाना खान्छु अनि त्यसपछि फेरि पसला जानुपर्ने हुन्छ. ओ मेरो भाइ के छ ल ढोक गर्ने हो त यत्रो अल्गो भइसकेको रहेछ नि भइहाल्नु ल धन्यवाद है तिमीलाई. आज ल तिमी ब्लगमै आयो ल थ्याङ्क यू. त्यही भाइ रहेछ नि प्रशान्त है पहिला सानो थियो अहिले त म जानु ढिलो ल त्यहाँ हेरेर आमै त ल यहाँदेखि हेर्ने पसलमा जाने नि फेरि यसले फेरि पसलमा गएर के किनि माग्छ क्या हेर त हाँस. अनि चाहिँ सुनसाने चाहिँ यहाँ राति पुरा कुर्न बसेको मान्छेहरू धन्नै तास खेल्दै उता पसलतिर जाने होइन अब जाउँ खाना खान्छौँ अनि त्यसपछि त्यही अब खानासँग खान्छ गएर अनि त्यसपछि फेरि पसलमा जान्छु अनि त्यसपछि भेट्छु हजुरसित है. खाना खाइसक्यो अनि खानासँग खाएर बाजेले चाहिँ खाना खानु लाग्नु भएको छ अब चाहिँ पसलतिर जान्छ होला. अनि यहाँ माइजूहरू चाहिँ मासुतिर हुनुहुन्छ अनि तल चाहिँ तालचा लगाएर आएको छु मैले. पानी आज दिनभरि पर्छ जस्तो लागेको आमा र अनि पानी पऱ्यो भने तल
खासै केही त हुन्न, अगाडि पानी लगाएछ तर जङ्गल चाहिँ पर्छ कि ओभरै, अनि त्यसपछि हजुरहरू देख्नु सक्छ यस्तो भइरह मौसम। अनि त्यहाँकै यो प्रशासनको अस्ति ऊ बनाएको थिएँ, त्यहाँ कतिचोटि भित्किसकेको छ कि, त्यहाँ भित्किसकेको छ। अब त जान्छु मासतिर। ल भाउजू, मिठो खाना खुवाउनुको लागि धन्यवाद तपाईँलाई धेरै धेरै। मिठो खाना खाइयो मेरो दिदी, ल ह्याप्पी बर्थडे। हिजो त दिदीको बर्थडे थियो अनि आज चाहिँ मैले ह्याप्पी बर्थडे भने, किनभने चाहिँ ए जानु यहाँ मोबाइल सधैँ मैले सुगरको दबाई छैन है, हेर्दि त दबाई खानु भयो बाजे, ए सुगरको दबाई भइहाल्छ र उता पवन दाईको छोरी जन्मे थापा भयो कि नै, ए त्यही त। ल यहाँ पवन दाईलाई ल बधाई छ तँलाई भनिदिनु भिडियोमा, यहाँ भिडियोमा भन्नु नै भन्नु न त्यहीँबाट, ल बधाई छ तँलाई धेरै धेरै बधाई छ। अर्कोचोटि हुन्छ त अनि अर्कोचोटि ल ल ल ल। अनि पवन दाईलाई चाहिँ बाजेले पनि भन्नुभयो, राजेश दाई पवन दाईलाई बाजेले भ्लगमै भन्नुभयो, अनि त्यही ल तपाईँले पनि भनिदिनु त पवन दाईलाई, पवनलाई बधाई छ धेरै धेरै, पूर्णिमालाई झन् धेरै बधाई छ, ल ल बधाई छ धेरै तर्फबाट बधाई आइसक्यो पवन दाईलाई। पसलतिर जान्छौँ होला हामी, अनि त्यसपछि मैले चाहिँ खाना खाइसकेँ, अनि मैले चाहिँ खाना खाइसकेँ, मम्मीले चाहिँ खाना के खानु भयो भन्ने कुरा हो कि, किनभने चाहिँ त्यहाँ हल्का झगडा परेको थियो नि त, मम्मीको झगडा पऱ्यो भने नि मम्मीले त त्यस्तो केही होइन गरेको, तर बुवाले त चाहिँ अलि बोल्दै नबोलिदिने र खाना पनि नखाइदिने र भन्नुहुन्थ्यो, अनि मम्मीले चाहिँ हिजो त्यही बचेको भातहरू खानुभयो हिजो बेलुका भन्नुहुन्थ्यो, अनि अहिले चाहिँ पकाउँछु भन्नुहुन्थ्यो, मैले फोन गरेको थिएँ, अनि त्यही भएर एकदम धेरै चिन्ता लाग्छ, आउनु यहीँ भने मैले, अनि त्यस्तै भइरहेछ कि हल्का, अनि त्यहाँ नराम्रो भइरहेछ मम्मीलाई, अनि त्यही भएर हजुरहरूलाई बुझाउनु भन्न पनि कस्तो उलाइरहेछ, अनि बिस्तारै भन्छु, अनि त्यही हो अहिले जान्छु म पसलतिर, अनि अहिले चाहिँ बेलुकाको त्यही 7 बजिसक्यो, अनि त्यसपछि म चाहिँ अहिले पसलदेखि घर आएँ, अनि मैले दिनभरि चाहिँ पसलमा अफ क्यामेरा बसेँ, किन भिडियो बनाएन, किनभने चाहिँ दिनभरि काम पनि थियो, भोलि तिज हो नि त, अनि 12 गते के अरे 13 गतेको दिन काम गरियो मजाले, अनि त्यसपछि काम पनि धेरै नै धेरै त थिएन, लेडिजहरूको चाहिँ ओभरै धेरै हुन्छ, जेन्ट्सहरूको खासै हुन्न, त्यही पनि थियो काम भनौँ न, फ्री थिएन, अनि भक्का भक्का कामसम्म गरियो, त्यही भएर म भिडियोहरू पनि केही बनाउनु पाइएन, कति पनि गइएन, अनि अहिले चाहिँ म यहाँ घर आइसकेँ, अनि आज चाहिँ दरको कार्यक्रम रहेछ सानो, अनि त्यसपछि दिदीहरू सबै आउनु भएको क्या, अनि कुकुरलाई बोलाउनु भएको, बाजे केही त खानु भएन खाना, त्यही त खाने होइन, अहिले एकछिनमा खानु, हजुरहरूलाई पनि गएर देखाइदिन्छु भनेर, ए लोडलास लोडलास प्रशान्त खाना खायो, अब खाने म भर्खर आएँ अब खान्छु, ल म गएँ है त, त्यही अब म तल जान्छु, अनि तल गएपछि अनि के भइरहेको यहाँ को हुनुहुन्छ हजुरहरूलाई देखाउँछु, अनि त्यही हो है पुक्कु रहेछ नि, सुरुमा पुक्कुलाई भेटाएँ मैले यहाँ, ठुली मामी आउनु भएको रहेछ है, कहिले आउनुभयो, हिजो आउनुभयो, ए खाना खान लाग्नु भएको रहेछ, अरू को छ भित्र, नै भित्र भन्छ यति भन्छ खान, ए त्यही हो यहाँ चाहिँ खाना खानु लाग्नु भएको रहेछ, अनि म यसो यो बत्तलहरू यहाँ राख्नु पऱ्यो, ए अनि ठुली मामी आउनु भएको रहेछ सुर्खेतदेखि, अनि खाना खाना आउनु भएको, अनि खाना खानु बेला के ढोकेर है खाना खासाना खाइसक्नुहुन्छ, अनि त्यसपछि ढोकभेट गर्नु पर्ला, त्यही हो हिजो रमाइलो भइरह, उमा दिदीलाई देख्दैन त म त, उमा दिदीलाई देख्दैन त, ए सन्चै चिठी मामी, तपाईँ सन्चै हुनुहुन्छ, ए मिल्छ खाना खानु होइन है, म त खानाइसकेपछि ढोक गरम लगाउने तिम्रो सपना साकार होस्, आफ्नो घर पनि देखाऊ, यहाँको पनि देखाऊ, श्रीस्थानबाट आन्दोलन घाउ लगाएर आऊ, त्यो पनि देखाऊ, हेर्नु देखाऊ, म हेरिरहन्छु त, मलाई थाहा पाउँदिन,
लक्ष्मीले जुम्लाबाट फोन गरेर भनिदिन् कता पो आउँछन् मलाई थाहा छैन मलाई आउनु जान्दैन भने चाहिँ यहाँबाट बहिनी र मम्मी गयो नि मेरो कोठामा बहिनीले सिकाइदिन्छु यस्तो त गर्नु छु नि हेर्छु हेरेको हेरै गर्छ यस्तो तलतिर मुखी सिकाइदिनु त्यो डिस लागेको यस्तो यसो पर्छ अनि त्यही खाना खानु लाग्नु भएर चाहिँ मामी अनि त्यसपछि खाना खाइसकेपछि ढोक गर्नुपऱ्यो हानेको यस्तैले गरिदिनु अनि मैले नि ढोक गरेँ अनि त्यसपछि त्यही हो मन त खासै खुसी थिएन त्यही पनि जस रमाइलो भइरहेछ अब खानासाना खान्छु होला अनि खानासाना खाने त्यसपछि त्यही हो खानासाना खाएर सुत्ने काम हुन्छ अनि डुली मामीले पनि हेर्नु रहेछ क्या मेरो भिडियो अनि त्यसपछि हेरिरहन्छु अँ सबै बनाऊ चोट लागेको नि बनायो हेरेको थियो भनिदिन्थ्यो एकदम धेरै खुसी लाग्यो यसरी कोहीले भनिदिनु बहुत धेरै एकदम खुसी नै लाग्छ भनौँ न अनि त्यही भिडियोलाई यहीँ इन गरिदिन्छु म खासै राम्रो त भएन त्यही पनि यहाँसम्म हेर्दै हुन्छ भने हजुरहरूलाई स्पेसल्ली धेरै धेरै माया अनि अर्को भिडियोमा भेट्छु हजुरहरूसित भाइ अनि मैले इन्स्टाग्राम पनि खोलेको छु इन्स्टाग्रामको एउटा आइडी बनाएको छु भर्खर भर्खर अनि गएर हेर्न सक्नुहुन्छ मैले त्यसको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु त्यही हो अर्को भिडियोमा भेट्छु हजुरहरूसित भाइ